अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा। गर्भ रहेको बेलादेखि बच्चा 2 वर्ष पुग्दासम्मको 1000 दिनका आमा र बच्चाको स्वास्थ्य र पोषण सम्बन्धी यो कार्यक्रम लहर रेडियो नेपाल राष्ट्रव्यापी नेटवर्क FM 98, 100 र 103 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 8:15 मा प्रस्तुत हुने गर्छ। नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 179औं भागमा स्वागत गर्छु। म यशोदा। हरेक साता यही समयमा प्रस्तुत हुने यस कार्यक्रममा हामी 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषय वस्तुहरू समेट्छौं। यिनै विषयमा तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। तर आजको विषय वस्तुमा प्रवेश गर्नु अगाडि तपाई सहभागी श्रोताले रेडियो कार्यक्रम भन्छिन आमा सुनेर दिनुभएको प्रतिक्रिया सुनौ। आज हामीले सुदूरपश्चिम प्रदेश अछाम रामारोशन गाउँपालिकाका विमल विष्टको प्रतिक्रिया समेटेका छौं। नमस्ते, मेरो नाम विमल विष्ट, अछाम जिल्ला रामारोशन गाउँपालिका वडा नम्बर 4 बाटलासेन। म प्राय गरी भन्छिन आमा कार्यक्रम सधैँ सुन्ने गर्छु। भन्छिन आमा कार्यक्रम सुन्दाखेरि चाहिँ त्यहाँ परिवारका लागि विभिन्न किसिमका सहयोग पुग्ने कुराहरू, जस्तै बाल बच्चाको आहारको लागि, सुत्केरी महिलाको लागि विभिन्न कुराहरू जान्ने मौका पाएको छु। भन्छिन आमा कार्यक्रमलाई सफलताको शुभकामना पनि दिन चाहन्छु। धन्यवाद। विमलजी, महत्वपूर्ण प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। अनि सहभागी श्रोता, तपाईका पनि कार्यक्रम सुनेर व्यवहार परिवर्तन गर्नुभएका अनुभवहरू छन् भने हामीलाई पठाउनुहोला। हामीलाई फोन गरेर आफ्ना सुझावहरू रेकर्ड गराउने नम्बर कार्यक्रमको अन्त्यमा भन्नेछौं। अब भने हामी कार्यक्रम भन्छिन आमाको आजको नियमित छलफलतिर लागौं। कार्यक्रममा आज हामी स्वास्थ्य संस्थामा सुरक्षित प्रसूतिका लागि प्रसूतिको तयारी र सुत्केरी स्याहारका सवालमा छलफल गर्दैछौं। यसभित्र सुत्केरी स्याहारको महत्व र यसमा परिवारको भूमिका कस्तो हुनुपर्छ भन्ने सन्देश समेटिएको मूलपानीको नाटक श्रृंखला। अब सुत्केरी अवस्थामा पनि मैले भने जसरी नै भाउजूको स्याहार गर्नुपर्छ। अब त झन् छोरीको अनुहार हेर्दै दङ्ग पर्दै मन्जरीको स्याहार गरिहाल्छु नि। अनि सुत्केरी गराउने समय नजिकिँदै गर्दा स्वास्थ्य संस्थामा नै सुरक्षित रूपमा प्रसूति गराउनको लागि आवश्यक पूर्व तयारी गर्नुभएका गर्भवती र परिवारका सदस्यहरूको अनुभव पनि सुन्नेछौं। डेलिभरी सक्सेस गरेर चाहिँ सबै स्वास्थ्य आमा र बच्चाको स्वास्थ्यमा चाहिँ कुनै किसिमको फरक नपरोस् भन्नेसम्म हामीले सकेसम्म केयर गरिरहेछौँ र व्यवस्थापन हुनै लाग्छ। त्यसै गरी सुरक्षित प्रसूतिको तयारी कसरी गर्ने र स्वास्थ्य संस्थामा नै किन सुरक्षित प्रसूति गराउनु पर्छ भन्ने विषयमा विज्ञ विशेषज्ञ स्वास्थ्य कर्मीका कुरा सुन्नेछौं। समयमै हामीले सबै चिजको पूर्व तयारी गर्यो भने सजिलो तरिकाले हामी चाहिँ प्रसूति गराउन सक्छौं। साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको मूल पानीको नाटक श्रृंखला सुत्केरी स्याहारको महत्व र त्यसका लागि परिवारका सदस्यको भूमिकाको विषयमा केन्द्रित छ। नमस्कार, म शशिकला आमा। मूलपानीको यसअघिको कथामा लोकसेवाको परीक्षा सकेर अरुण घर आइसकेको छ। परीक्षा राम्रै भएकाले राम्रै नतिजा आउला भन्ने पर्खाइमा छौ। यता गोपालसँग व्यावसायिक साझेदारी गरेको रमेशले होटल किनीवरी सञ्चालन पनि गरिसकेछन्। होटल व्यवसायबाट छोटो समयमै राम्रो सफलता पाएको भन्दै रमेश दङ्ग छन्। उता सेतु कान्छाको श्रीमती मन्जरीको पनि सुत्केरी हुने दिन आउन लागेको हामीले थाहा पाएका थियौं। आज मन्जरीलाई सुत्केरी गराउन स्वास्थ्य संस्था लगिएको छ। उनको स्वास्थ्य अवस्था कस्तो छ त थाहा पाउनुका लागि हामी पनि लागौं है त मूलपानी स्वास्थ्य संस्थातर्फ। सेतु कान्छा दाइ, ओहो, हेर्नुस् त छोरी जन्मिएकी छिन्। खोइ त मिस, फेरि छोरीलाई हेर्छु। हेर्नुस् आहा, कति राम्री है, ठ्याक्कै म जस्तै है सङ्गीता मिस? हो नि, तपाईँकै छोरी हुन् नि त, त्यही भएर तपाईँ जस्तै देखेकी होइन त? है छोरी, है। अनि सङ्गीता मिस, मेरी श्रीमती मन्जरीलाई कस्तो छ? अब यतिका पीडा सहेर बच्चालाई जन्म दिनु भएको छ, सबै कुरा ठिक छ भन्न त मिल्दैन, तर कुनै जोखिम पनि छैन दाइ।
भोलिसम्म उहाँ र बच्चाको स्वास्थ्य अवस्था हेरेर घर लैजान सकिन्छ। हुन्छ मिस, अनि छोरीको स्वास्थ्य अवस्था त ठिक छ नि? ठिक छ दाइ। तपाईँले गर्भ अवस्थामा हामीले भने जसरी नै भाउजूको स्याहार गर्नुभएकाले बच्चा पनि स्वस्थ जन्मिएको छ। अब तपाईँकै सल्लाह सुझाव अनुसार हेरविचार गरेको हो, त्यसको लागि तपाईँलाई धन्यवाद भन्नै पर्छ मिस। गर्भ अवस्थामा मात्रै स्याहार गरेर पुग्दैन नि दाइ, अब सुत्केरी अवस्थामा पनि मैले भने जसरी नै भाउजूको स्याहार गर्नुपर्छ। अब त झन् छोरीको अनुहार हेर्दै दङ्ग पर्दै मन्जरीको स्याहार गरिहाल्छु नि, बरु के गर्नुपर्ने हो सङ्गीता मिस? सुन्नुहोस् दाइ, पहिलो कुरा त सुत्केरी अवस्थाकी भाउजूलाई तागतिलो, पोसिलो, झोलिलो खानेकुराहरू खुवाउनु पर्यो। हजुर हजुर। अनि सधैँ खाइराख्ने खाना भन्दा थप 2 पटक पोसिलो खानेकुराहरू खुवाउनु पर्यो। आमाले जति पोसिलो खानेकुरा खायो उति नै दुध आउँछ, अनि आमाको दुधबाट बच्चाले पनि पोषण पाउँछ। बुझ्नुभयो? बुझे मिस। अनि दाइ, सुत्केरी अवस्था भएकाले मन्जरी भाउजूलाई प्रशस्त आराम गर्न पनि दिनुपर्छ है। हुन्छ मिस, हुन्छ। गरौँ कुराहरू उचाल्न दिनु हुँदैन। त्यो त म कहाँ गर्न दिन्छु र? अनि दाइ, यदि सुत्केरी आमा र बच्चामा कुनै स्वास्थ्य जटिलता देखिएमा चाहिँ परिवारका सदस्य मिलेर उहाँलाई स्वास्थ्य संस्था ल्याउनु होला है। हुन्छ। अब उनीहरूको परिवार भने पनि, श्रीमान भने पनि, बुबा भने पनि मै त हो। त्यस्तो पर्यो भने म ल्याइहाल्छु नि सङ्गीता मिस। हो नि। अनि सुत्केरी महिलाको शरीर संवेदनशील हुने भएकाले कम्तीमा 42 दिनसम्म शारीरिक सम्बन्ध पनि राख्नु हुँदैन। अनि अब त यो दोस्रो बच्चा पनि भयो तपाईँहरूको। हजुर। परिवार नियोजनको बारेमा पनि सोच्नु पर्यो है त? हुन्छ। यो बारेमा त मैले सोचेको छु। अब सुत्केरी जाँच गराउन आउँदा यो बारेमा थप सल्लाह लिनु पर्ला। हुन्छ। अब 3 दिनभित्र सुत्केरी जाँच गराउँदा यो सबै कुरा बताउँला है सेतु दाइ? हुन्छ सङ्गीता मिस। मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत नि यही। ए कान्छा, यो 4 नम्बर टेबलमा थप खाना लगिदेऊ त। मलाई पोसिलो नि यही, मलाई रसिलो नि यही, मलाई सबै थोकै यही। के छ हौ धनेश हौ, लौ खाना खानु पर्यो। ठिकै त ठिकै छ, तर म धनेश साउ चाहिँ होइन, म त रमेश साउ परे। तपाईँ झुक्किनु भयो जस्तो छ। ओहो रमेश, त को तपाईँ? मैले त चिनिनँ। हे, मास्क लगाएकोले नचिनेको होला। म सन्तोष, चिनिन? तैँले सन्ते भनेर बोलाउँथिस् त। अरे सन्ते त हो त। लौ न, कति समयपछि भेट भयो हो तसँग। त्यही त। अनि त कसरी साउजी भइस् त? यो त धनेश साउको होटल थियो। लौ, मैले किनेको नि यो होटल त। ए, अनि गोपाल भन्ने को नि फेरि? धनेश साउले त गोपाल भन्नेले किन्दैछ मेरो होटल भन्दै थिए त। हो, गोपाल र म दुवैजना यो होटलको साउ हो, हामी मिलेर किनेको के। ओहो लौ, साथी साउजी भइसकेछ, मलाई त पत्तै थिएन। अनि त विदेशमा थिइस्, कहिले आइस्? कति बस्नु हो त्यो अर्काको देशमा। अब यति के गर्छु भनेर आएको म त। ठिक गरिस्। अब 3-4 महिना विजयको डेरीमा व्यवस्थापक भएर काम गरेँ, अनि आफ्नै केही व्यवसाय गर्नु पर्यो भनेर अहिले होटल साउ भएको छु नि। अनि तँ पनि त मलेसियातिर थिइस् होइन र? कहिले आइस् त? म आएको पनि 2 वर्ष भयो। कोरोना सुरु भएपछि काम फुस्क्यो अनि फर्के। अहिले बजारमा कपडाको होलसेल पसल चलाइराखेको छु। ए ठिकै गरिस्, म पनि त्यही कारणले फर्केको त हो नि। अब यसो बजार आएको बेलामा पसौँला तेरो पसलतिर। हुन्छ नि, बरु मेरो नम्बर लिइराख। ए ल खोइ दे त, म फोन गरौँला तँलाई। अनि कति लगानी गरिस् त होटलको लागि? 4 लाख मेरो, अनि 4 लाख गोपालको लगानी छ यसमा। जम्मा 8 लाखमा किनेको। यो होटल त 6 लाखमा बेचेको भन्थ्यो त धनेश साउले। 6 लाख रे? अनि मैले त 8 लाख भनेर आधा गोपालले हाल्ने गरी आधा पैसा चाहिँ मेरो तर्फबाट 4 लाख दिएको थिएँ गोपाललाई। उसले त्यसैमा ताकटुक मिलायो होला नि। अनि तैँले साउसँग कुरा गरिनस् र? कहाँ, त्यो साउ कहिले भेटिँदैन थियो। गोपालले सबै कुरा मिलाइसके दाइ भन्थ्यो। धनेश साउलाई त म पहिल्यैदेखि चिन्छु नि। यो होटल पनि बेच्न गाह्रो भएर बल्ल बल्ल गोपाललाई कमिसन दिएर बेच्न लगाएको भन्थ्यो धनेश साउले। लौ, अझ त्यसमा पनि कमिसन? अनि बेच्न चाहिँ किन गाह्रो भएको रे? तैँले सबै कुरा बुझेरै त किन्यो होलास् नि।
सडक छेउका सबै संरचना भत्काउने भनेर सरकारले सूचना दिइसकेको छ नि। मतलब प्रष्टै छ नि, यो होटल पनि कुन दिन भत्काउँछ सरकारले। त्यसैले धनेसाउ बेच्नका लागि हतारिएका धने र गोपाल मिलेर फसाएछन् नि त तँलाई। लौ न, मेरो त सर्वस्व डुब्यो नि सन्तोष। अरे जग्गा ब्याङ्कमा धित्तो राखेर लोन लिएको, अब म के गर्ने होला? मलाई त नराम्रोसँग फसायो त्यसले। नाति न, उसँग भेटेर कुरा गर। सन्तोष, उता केटाहरूसँग मागेर खाना खाँदै गर है। म त्यो गोपाललाई फोन गर्छु। ल साथी, चिन्ता नलि। ल अर्काको पैसा खाएर फोन पनि उठाउँदैन। कहाँ पुग्यो त्यो? यसलाई त म कहाँ बाँकी छोड्छु र। पक्सलाई गोपाल, ए गोपाल, यहाँ बाहिर निस्कि। फटाहा त गोपाल, बाहिर निस्कि छिटो। निस्किँदैन, छिटो निस्कि बाहिर। रमेश दाई, के भयो? किन कराउँदै आउनु भएको? किन कराउनु पर्ने त? मलाई यहाँ बर्बाद पार्यो त्यो गोपालले। कहाँ छ त्यो? त्यसलाई यहाँ बाहिर बोलाऊ। मैले जानेछु त्यसलाई। तुरुन्त यहाँ बाहिर निकाल त। कहाँ छ त्यो? उहाँ त ट्रिप लिएर बजार जानु भएको छ। बजार? अहिलेसम्म आएको छैन त्यो? छैन दाई, खोइ बेलुका अलि ढिला हुन्छ भन्दै हुनुहुन्थ्यो। मैले मोबाइलमा पनि कति फोन गरेँ त्यसलाई, पटक्कै उठाउँदैन। गाडी चलाएको बेला त्यस्तै हो दाई, उहाँ मेरो फोन पनि गाडी चलाएको बेला उठाउनुहुन्न। अच्छा, गाडी चलाउँछ भने थाहा हुँदाहुँदै फोन गर्यो भनेर रिसाउनुहुन्छ भने। ए रिसाउँछ पो त्यो? त्यसका रिसलाई मैले जानेको छु। किन र रमेश दाई, के भयो र? किन यसले रिसाएर कुरा गर्नुभएको तपाईँले? बिजनेस पार्टनर गर्ने भनेर डुबायो नि मलाई त्यसले। पैसा जति मेरो, फाइदा जति उसलाई। कुन त्यो होटलको कुरा गर्नुभएको दाइ? हो, त्यही होटलको कुरा गरेको। सरकारले भत्काउन सूचना दिइसकेको। कतै नबिकेको होटल मलाई भिरायो। आफू कमिसन लिएर सस्तो होटललाई मसँग महँगो पैसा लिएर ठग्नी सिर्जना तिम्रो बुढाले मलाई। म अब घरको न घाटको भयो सिर्जना। मलाई बर्बाद पार्यो त्यसले। अब यस्तो कुरा मलाई कसरी थाहा हुनु दाइ? उहाँले कहिले भन्ने भए पो मलाई। मैले उसलाई कति विश्वास गरेर उसले भनेको सबै कुरा हुन्छ भनेर साथ दिएँ। आज हेर त, उसले मलाई पनि यसरी ठग्यो। अरे यो मान्छेलाई त मैले के सम्झाउनै हुँदैन। मेरो कुरा सुन्नै खोज्नुहुन्न। यसरी कसैको कुरा नसुनी आफू खुसी गर्दै हिँड्न पाइन्छ? मैले विजयको डेरीमा कति राम्ररी काम गरिरहेको थिएँ। उसको कुरा सुनेर त्यस्तो मिल्ने साथी विजयको साथ छोडेर होटलमा लगानी गर्न आए। आज आएर मलाई यसरी घरको न घाटको बनाउनु मिल्छ त्यसले? तिमी आफै भन त सिर्जना। मिल्दैन, चिन्ता नगर्नु दाइ। उहाँ आएपछि म पनि एकपल्ट कुरा बुझ्छु, अनि मेरो कुरा सुन्नुभयो भने म पनि सम्झाउँछु। तपाईँ पनि भेटेरै कुरा गर्नुहोस् न है। ल बहिनी, म आएको कुरा सुनाइदिनु उसलाई। म भेटेर कुरा गर्छु। भएन भने के गर्नुपर्छ मलाई थाहा छ। म गएँ है त, सम्झाउनु है बहिनी। ल हुन्छ दाइ, बिस्तारै जानुहोस् है। ल हेर यो गोपाल, आखिर रमेशलाई धोका दिइहाल्यो नि। विजयसँग डेरीमा व्यवस्थापक भएर काम गरिरहेको रमेशलाई फकाएर पार्टनरसिप गर्ने भन्दै आखिर गोपालले रमेशलाई डुबाएरै छोड्यो। रमेशको साथी सन्तोषले भने अनुसार अब होटल पनि भत्काउँदैछ अरे। यस विषयमा गोपाललाई आफूले पनि सम्झाउने कुरा सिर्जनाले गरेकी छिन्। यस्तो अवस्थामा रमेशले अब के कदम चाल्लान्? रमेशको डुबेको पैसा के गोपालले फिर्ता गर्लान् त? रमेश र गोपालको सम्बन्धमा कस्तो खटपट आउला? अनि भर्खरै सुत्केरी भएकी मन्जरीको स्याहारमा सेतु कान्छाले कसरी ध्यान देलान्? थाहा पाउनका लागि भन्छिन् आमामा मूलपानीको आगामी दिनको कथाहरू सुन्न नबिर्सनुहोला। आजको लागि म शशिकला आमा बिदा भएँ। नमस्ते। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन् आमा सुनिरहेका छौं। भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि। कार्यक्रम भन्छिन् आमामा भर्खरै हामीले सुत्केरी स्याहारको महत्व र त्यसका लागि परिवारका सदस्यको भूमिकाको सन्देश समेटिएको मूलपानीको धारावाहिक नाटक श्रृंखला सुन्यौं। कार्यक्रममा अब भने सुरक्षित प्रसुतिको तयारी कसरी गर्ने र स्वास्थ्य संस्थामा नै किन सुरक्षित प्रसुति गराउनु पर्छ भन्ने विषयमा छलफल गरौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द।
गर्भावस्था विशेष अवस्था हो। यो बेलामा गर्भवती महिलालाई जति राम्रोसँग स्याहार सुसार गर्न सक्यो, भोलि जन्मने बच्चा र बच्चाको आमा दुवैको स्वास्थ्य उति नै राम्रो हुन्छ। त्यसैले पनि यो बेला गर्भवती महिलाको खानपान, आराम, स्याहार, नियमित स्वास्थ्य जाँच जस्ता कुरामा विशेष ध्यान दिनुपर्छ। यो सँगै गर्भमा बच्चा आएदेखि नै सुरक्षित प्रसुतिको लागि परिवारका सदस्यहरू तयारीमा लाग्नुपर्छ। के कस्ता कुराहरू पर्छन् त सुरक्षित प्रसुतिका लागि गर्नुपर्ने पूर्व तयारी भित्र, बताउँदै हुनुहुन्छ लुम्बिनी प्रदेश पाल्पा देउराली स्वास्थ्य चौकीका प्रमुख सीता लामिछाने। पूर्व तयारी भन्नाले महिला गर्भवती हुन्छ, उहाँलाई चाहिँ बच्चा जन्मिँदासम्म हामीले त्यतिखेर पनि समस्या हुन सक्छ। एकदम संवेदनशील अवस्था हो, त्यही भएको भएर हामीले सुरुदेखि गर्भ जाँच गर्नेदेखि लिएर घरको परिवार जुन श्रीमान हुनुहुन्छ, आफ्नो घरको सासू ससुरा, उहाँहरूले कहाँ लैजाने भनेर हामीले पहिल्यै छलफल गर्नुपर्छ। टिजीको सुईहरू लगाउन पर्ने, गर्भवती जाँच नियमित रूपमा चेक गरिराख्यो। स्वास्थ्य कर्मीले जुन बेलामा बोलाइराखेको हुन्छ त्यो बेलामा जाने, बच्चालाई लाउने लुगाहरू हुन्छ त्यो लुगाहरूको पनि हामीले तयारी गरिराख्नुपर्छ। पोषणयुक्त खानाहरू पनि खान पर्ने हुन्छ है। यातायातको व्यवस्थाहरू पनि गर्नुपर्छ होइन। एम्बुलेन्सको नम्बरहरू राख्ने, पैसाहरू पनि जम्मा गर्नुपर्छ। रगत दिने 3 जना व्यक्तिहरूलाई चाहिँ नि सम्पर्कमा राख्ने, रगत दिने अवस्था भयो भने उहाँहरूलाई हामीले तयारी अवस्थामा राख्नुपर्छ है। हो, गर्भवतीले स्वास्थ्य संस्थामा नै सुरक्षित रूपमा बच्चा जन्माउनको लागि परिवारका सदस्यले पूर्व तयारी गर्नुपर्छ। यो पूर्व तयारी भित्र सुत्केरी गराउन आवश्यक पैसा जोहो गर्ने, रगत दिने मानिसको व्यवस्था गर्ने, स्वास्थ्य संस्थासम्म जाने साधन जस्तै गाडी या स्ट्रेचरको व्यवस्था गर्ने, नजिकै रहेको स्वास्थ्य संस्था वा स्वास्थ्य कर्मीको फोन नम्बर राख्ने, आवश्यक लुगाफाटो तथा पोषिलो खानपान लगायतका कुराहरूको पूर्व तयारी परिवारमा महिला गर्भवती भएदेखि नै गर्नुपर्छ। सुदूरपश्चिम प्रदेश कञ्चनपुर बेदकोट नगरपालिका स्वास्थ्य शाखाका सिनियर अनमी निरीक्षक भावना भण्डारी रावल। गर्भवती छिन् भन्ने थाहा पाउने बित्तिकैदेखि नै अब प्रत्येक दिन पैसा चाहिँ जम्मा गर्नु पर्यो। त्यसपछि अब प्रसुति हुने टाइम 8 महिना अगाडि कुन ठाउँमा गएर सुत्केरी गराउने हो होइन, दक्ष प्रसुति कर्मी भन्ने अब त्यो आफूले थाहा पाउनु पर्यो को हो होइन। फोन नम्बरहरू पनि हामीले लिइराख्नु पर्यो। गर्भवतीलाई स्वास्थ्य संस्थामा गएर जाँचहरू गराइराख्ने, आवश्यक परामर्शहरू लिइराख्ने, एम्बुलेन्सको फोन नम्बरहरू लिइराखे आफूले अब हामीले एम्बुलेन्स बोलाएर चाहिँ लग्न सक्छौँ होइन। गर्भवती महिलाको पनि स्वास्थ्य संस्थामा जाँच गराउन गएको बेलामा चाहिँ कम्पलसरी हामीले ब्लड चाहिँ टेस्ट गरेकै हुनुपर्छ होइन। उहाँको शरीरमा कति रगत छ, कुन ग्रुपको छ, त्यो चाहिँ पहिलेदेखि नै हामीले चाहिँ 2-4 जना खोजिराख्नु पर्यो। समयमै हामीले सबै चिजको पूर्व तयारी गर्यो भने सजिलो तरिकाले हामी चाहिँ प्रसुति गराउन सक्छौँ। नेपाल सरकारको नयाँ प्रोटोकल अनुसार गर्भवती भएदेखि सुत्केरी हुने बेलासम्म कम्तीमा 8 पटक स्वास्थ्य संस्थामा गर्भजाँच गराउने, गर्भ रहेको 4थो महिना लागेपछि अर्थात गर्भ रहेको 91औं दिनबाट हरेक दिन आइरन चक्की खानेकुरा स्वास्थ्य संस्थामा तालिम प्राप्त स्वास्थ्य कर्मीबाट नै सुत्केरी गराउने जस्ता कुराहरूमा गर्भवती महिला र परिवारका सदस्यले गर्भवती भएदेखि नै विशेष ध्यान दिनुपर्छ, जुन कुरा सुरक्षित प्रसुति सेवाभित्र पर्दछन्। सुदूरपश्चिम प्रदेश डडेलधुरा अस्पतालका स्त्री रोग तथा प्रसुति विशेषज्ञ डाक्टर सुरेन्द्र भट्ट। सुरक्षित प्रसुति भनेको गर्भवती महिलालाई बच्चा जन्माउँदा कुनै पनि गाह्रो हुनु भएन, अस्पतालमा अथवा स्वास्थ्य संस्थामा गएर तालिम प्राप्त जनशक्तिबाट सुरक्षित प्रसुति गरायो भने त्यसलाई सुरक्षित प्रसुति भनिन्छ। हो, स्वास्थ्य संस्था वा बर्थिङ सेन्टरमा तालिम प्राप्त स्वास्थ्य कर्मीबाट सुरक्षित प्रसुति अर्थात सुत्केरी गराउँदा आमा र बच्चालाई हुन सक्ने खतरा वा जोखिमलाई कम गरी तत्काल आउन सक्ने जटिल समस्याहरूलाई स्वास्थ्य कर्मीबाट तत्कालै समाधान गर्न सकिन्छ। त्यसैले सुरक्षित सुत्केरी गराउन वा बच्चा जन्माउन स्वास्थ्य संस्थामा नै जानुपर्छ भन्नुहुन्छ लुम्बिनी प्रदेश रूपन्देही समरीमाई गाउँपालिका आधारभूत स्वास्थ्य केन्द्र इंचार्ज शोभा यादव। युग में अगर जो मने घरे बच्चा जन्मई है तो उ कहल के तो एकदम हमन के अब दुर्भाग्य कहल जाए कि का कहल जाए नहीं। जब अगर जो लड़का घरे होई तो वहाँ ना तालीम प्राप्त क्यों मनई रही, लड़का कौन अवस्था में बा, उल्टा बा कि सीधा बा, कैसे बा, ओकर बाद कितना टाइम से पिराता, ई कौन स्टेज में बा, ओकर बाद लड़का ठीक बा होई जा, कैसे तो लड़का होई गेल, ओकर बाद साल नाल कैसे काटे के, लड़का के कैसे मजा से ओके ओढ़ा के, कैसे पोछ पाछ के, कैसे धरे के, ओकर बाद तब साल नाल के बाहरे निकलल नहीं निकलल, अगर जो एक ठू टुकड़ा भी साल नाल के भीतरे रह जाते, खून बहुत से ज्यादा गिरत, जब खून ज्यादा गिर जाते महतारी के खतरा बा, तुरंत तत्काल समस्या नहीं लौकाई ना तो बाद में तो समस्या लौकाबे करी। ई कुल के नाते सुरक्षित मातृत्व करवाए खातिर लड़का और बच्चा के स्वास्थ्य बढ़िया रखे के खातिर तत्काल में और बाद में भी लड़का के महतारी के स्वास्थ्य बढ़िया रखे के खातिर हमन के सस्ता ही में डिलीवरी
डिलिभरी कराए के लइका हुआ के एकदम जरुरी बा हो। स्वास्थ्य संस्थामा तालिम प्राप्त स्वास्थ्य कर्मीबाट सुरक्षित प्रसुति गराउँदा आमा र बच्चालाई हुन सक्ने सम्भावित जोखिम कम गर्न सकिन्छ। तर यसको विपरीत यी पूर्व तयारी नगरी सुत्केरी गराउन लगियो भने यसले आमा र बच्चा दुवैको ज्यानसम्म जोखिममा पर्न सक्ने खतरा हुन्छ। प्रदेश 1 संखुवा सभा खादबारी नगरपालिका अस्पतालमा सेवारत सिनियर अनमी रेणुका सुनवार। घरमै सुत्केरी अथवा प्रसुति गराउँदाखेरि चाहिँ रगत बग्ने समस्याको कारणले गर्दाखेरि चाहिँ घरैमा आमाको मृत्यु पनि हुन सक्ने हुन्छ। जो घरमै जन्मायो भने चाहिँ शीताङ्ग अथवा कमतौल भएको बच्चा जन्मियो भनेदेखि चाहिँ घरमै पनि बच्चाको पनि मृत्यु हुने सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ आमा र बच्चा चाहिँ जोखिम अवस्थामा चाहिँ पर्नुहुन्छ। हो, यस प्रकारका जोखिमहरू कम गर्न पनि स्वास्थ्य संस्थामा तालिम प्राप्त स्वास्थ्य कर्मीबाट नै सुत्केरी गराउनु पर्छ। यसरी आमा र बच्चाको स्वास्थ्यको निम्ति स्वास्थ्य संस्थामा नै तालिम प्राप्त स्वास्थ्य कर्मीबाट सुरक्षित प्रसुति गराउन गर्भवती भएदेखि नै आवश्यक पूर्व तयारी गर्ने गराउने कुरामा तपाई हाम्रो समुदाय कतिको सचेत छ त? अब सुनौ बागमती प्रदेश नुवाकोट, गण्डकी प्रदेश लमजुङ र सुदूरपश्चिम प्रदेश डडेलधुराका केही गर्भवती परिवारका सदस्यको अनुभव। मेरो नाम प्रतिमा अधिकारी, घर बेलकोटगढी वडा नम्बर 8। गर्भ रहेको चाहिँ 7 महिना पुरा भएर 8 महिना। गर्भ जाँच डाक्टरको सल्लाह अनुसार नियमित गरिरहेका छौँ। नजिकैको स्वास्थ्य चौकीमा गएर सुरक्षित सुत्केरी गराउनको लागि स्वास्थ्य संस्था नै जाने। स्वास्थ्य संस्था लैजानको लागि एम्बुलेन्सको चालकहरूको सम्पर्क नम्बर लिएर राखिराखेका छौँ। केही समस्या आयो भने चाहिँ हामी स्वास्थ्य कर्मीसँग सल्लाह गरिराखेका छौँ। साथै सहयोगी मान्छेको पनि जो गरिरहेका छौँ। तालिम प्राप्त स्वास्थ्य कर्मीहरूबाट सुत्केरी गराउँदा आमा र बच्चाको स्वास्थ्यमा अन्य कुनै जटिलता आएमा आवश्यक उपचार गराउन सकिन्छ भनेर चाहिँ स्वास्थ्य संस्थामा नै सुत्केरी गराउने। नेपाल ठगु अहिले 8 महिना भयो। जस्तै नानी हामी अहिले घरमा के जाने लो हस्पिटल लो उनीहरूले गर्छन् होइन त। फेरि उहाँ गरे जस्तो राम्रो नै हो। यहाँ घरमा हुँदैन। यहाँ त त्यो खानकी पानकी दिने राम्रो छ। लान त हुने धान टाढाको त लान्छन्। अब हामी यति नजिक त कहाँ राख्ने अरू त। अब बाहिर फेरि काम त्यति लाग्दैन। खानपिन फलफुलहरू खाऊ, झोलमलहरू, गेडागुडी, रस, अन्डा सन्डा खाऊ भनेर ल्याइदिइरहन्छु। खानेकुराहरू त अलिक मजबुतसँग खाऊ है भनेर कराइरहन्छु। लक्ष्मणसिंह महर, अनपा 5 डडेलधुरा। त्यही लागि हामीले के गरेका छौँ भने मेन कुरो के हो भने डक्टरको परामर्श र डक्टरको नजिक भएर बस्ने, डक्टरसँग चाहिँ काउन्सिल लिइराख्ने, चेक जाँचको लागि गरिराख्ने। त्यो चाहिँ के तलमाथि चाहिँ अवस्था के छ त्यसको लागि हामीले फलोअपमा डक्टरकै नजिक बसिने किसिमको हामीले चाहिँ चेक जाँच प्रक्रिया टाइममा गरि नै रहेछौँ। भएपरि आउँदा त केही पनि हुनसक्छ, ठुलो अपरेसन हुनसक्छ अथवा कहीँ कतै रिफर हुनसक्छ। अब त्यसको लागि त तयारी त गरिहाल्नु परिहाल्यो नि। रेडी छौँ हामी त। अब ब्लड ग्रुप मिल्ने मान्छेलाई खोजिया छौँ। अब भएपरि आयो भने आफ्नै ब्लड ग्रुप पनि छँदैछ, त्यो पनि दिउँला भन्ने सोचिया छु। अब सम्पूर्ण वातावरण मिलाएर अब यो डेलिभरी सक्सेस गरेर चाहिँ सबै स्वास्थ्य आमा र बच्चाको स्वास्थ्यमा चाहिँ कुनै किसिमको फरक नपरोस् भन्नेसम्म हामीले सकेसम्म केयर गरिरहेका छौँ र व्यवस्थापन हुनै लाग्छ। हो, सुरक्षित प्रसुतिको पूर्व तयारीका लागि गर्भवती तथा परिवारका सदस्यको ठूलो भूमिका हुन्छ। गर्भवती भएदेखि नै सुत्केरीका निम्ति पूर्व तयारी गरी तालिम प्राप्त स्वास्थ्य कर्मीबाट स्वास्थ्य संस्थामा सुरक्षित प्रसुति गराएमा सुत्केरी गराउँदा हुन सक्ने जोखिमहरू कम गरी सुरक्षित रूपमा सुत्केरी गराउन सकिन्छ। कर्णाली प्रदेश सुर्खेत स्थित प्रदेश अस्पतालमा सेवारत स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर धर्मराज रेग्मी। हामीले धेरै देखिराखेका छौँ। घरमा बच्चा जन्मिँदा बच्चा कहिलेकाहीँ अड्किने, बच्चा जन्मिसकेपछि रक्तस्राव भएर आमाको ज्यान जाने, बच्चाको ज्यान पनि खतरामा हुने, यस्ता विविध कुराहरूलाई टार्नलाई, नआउन् भन्नलाई हस्पिटलमा गएर अथवा स्वास्थ्य संस्थामा गएर दक्ष प्रसुति कर्मीसँग सल्लाह लिएर गराउँदा चाहिँ यी कुराहरूबाट चाहिँ टाढा हुन सकिन्छ। हो, स्वास्थ्य संस्थामा सुत्केरी गराउँदा सुरक्षित रूपमा सुत्केरी गराउन सजिलो त हुने भयो नै, आमा र बच्चाको स्वास्थ्यमा हुन सक्ने जोखिम पनि कम हुने भयो। यसबाट आमा र बच्चालाई सुरक्षित र स्वस्थ बनाउन मद्दत मिल्छ, जसले समग्रमा मातृ तथा बाल मृत्यु दर पनि कम हुन्छ। यही कारणले नै संघीय, प्रदेश र स्थानीय सरकारले पनि स्वास्थ्य संस्थामा सुरक्षित प्रसुति गराउन प्रोत्साहन गर्ने उद्देश्यका साथ विभिन्न कार्यक्रमहरू ल्याउने गरेको छ। गण्डकी प्रदेश बागलुङ मालिका स्वास्थ्य चौकी प्रमुख लक्ष्मण ढकाल। नेपाल सरकारले धेरै पहिलादेखि नै यो कार्यक्रम लागू गरिरहेको छ। आमा सुरक्षा कार्यक्रम अन्तर्गत सुत्केरी महिला चाहिँ स्वास्थ्य संस्थामा सुत्केरी गराए बापत यातायात भत्ता दिने व्यवस्था गरेको छ। यो पनि ठाउँ अनुसार फरक छ। जस्तो हिमाली जिल्ला छ भने 3000 रुपियाँ दिन्छ, पहाडी जिल्लामा 2000 र तराईको जिल्लामा 1000 रुपियाँ दिने व्यवस्था छ। यो सँगसँगै 8 पटक गर्भवती जाँच गरेको छ भने चाहिँ 800 रुपियाँ चाहिँ गर्भवती जाँचको पनि दिन्छ, जुन चाहिँ हाम्रो सरकारले तोकेको मापदण्ड अनुसार पुरा गर्यो भने हुन्छ। यो नयाँ 8 पटक भन्ने कुरा चाहिँ भर्खर निस्केको। हामी पहिला चाहिँ के गर्थ्यौँ भने 4 8 9 महिना 4 पटकको गर्भ जाँचपछि चाहिँ हामीले चाहिँ त्यो 800 रुपियाँ दिन्थ्यौँ 4 पटक
गर्भजाँचलाई यो वर्षबाट सरकारले त्यसको मापदण्ड परिवर्तन गरेर अहिले 8 पटक गर्भजाँच गर्ने, प्रत्येक महिना अनिवार्य गर्भजाँच गर्ने भनेको छ। अनि सँगसँगै स्थानीय तहहरूले पनि आफ्नो इनिसिएसनमा काम गरिराख्नु भएको छ। कुनै स्थानीय तहहरूले सुत्केरी महिलालाई कुखुराको भाले उपहार दिने, वडाहरूमा चाहिँ गर्भवती महिलालाई लक्षित गरेर अन्डा वितरण, क्याल्सियम लगायतका कुराहरू वितरण गर्ने गरिरहनु भएको छ। बागलुङ जिल्लाको बागलुङ नगरपालिकाको धेरै ठाउँहरूमा चाहिँ स्वास्थ्य चौकीहरूबाट गर्भवती महिला लक्षित गरेर अन्डा वितरण गर्ने कार्यक्रम चाहिँ चलिरहेको छ धेरै ठाउँबाट। आमाको पोषणको अवस्थामा चाहिँ यसले चाहिँ सुधार ल्याउन महत्त्वपूर्ण योगदान गरेको छ। हो, गर्भवती भएदेखि सुत्केरी हुन्जेलसम्म कम्तीमा 4 पटक स्वास्थ्य जाँच गराउनुपर्ने कुरालाई यसअघिसम्म नेपाल सरकारले प्रवर्धन गर्दै आएकोमा हाल नयाँ प्रोटोकल अनुसार 8 पटक गर्भजाँच गराउनुपर्ने कुरा बताएको छ, जसभित्र गर्भवती भएको 12 हप्तामा पहिलो जाँच, 16 हप्तामा दोस्रो, 20 देखि 24 हप्तामा तेस्रो, 28 हप्तामा चौथो, 32 हप्तामा पाँचौं, 34 हप्तामा छैटौं, 36 हप्तामा सातौं र 38 देखि 40 हप्तामा 8औं गर्भजाँच गराउनुपर्ने उल्लेख गरिएको छ। यसरी गर्भवती भएदेखि सुत्केरी हुँदासम्म 8 पटक स्वास्थ्य संस्थामा गर्भजाँच गराएर सरकारी स्वास्थ्य संस्थामै सुरक्षित प्रसुति गराउँदा प्रोत्साहन भत्ता, यातायात खर्च लगायत स्थानीय तहबाट आफ्नो स्रोत साधनले भ्याएसम्म अन्य सेवा सुविधा पनि दिइने गरेको छ। त्यसैले गर्भमा बच्चा आएदेखि नै नियमित गर्भजाँच गराउने, स्वास्थ्य कर्मीको सल्लाह बमोजिम गर्भवतीको खानपान, आराम र सरसफाइमा ध्यान दिने र पहिले नै आवश्यक पूर्व तयारी गरेर स्वास्थ्य संस्थामा तालिम प्राप्त स्वास्थ्य कर्मीबाटै सुत्केरी गराउने योजना बनाएर सोही अनुसार प्रसुति गराउने हो भने सुत्केरी गराउँदा हुन सक्ने जोखिम कम गरी स्वस्थ आमाबाट स्वस्थ बच्चा जन्माउन मद्दत पुग्दछ। कार्यक्रम भन्छिन आमाको 179औं भागमा आज हामीले स्वास्थ्य संस्थामा सुरक्षित प्रसुतिका लागि प्रसुतिको तयारी र सुत्केरी स्याहारका सवालमा मूलपानीको नाटक श्रृंखला सहित छलफल गर्यौं। आशा छ यो छलफल तपाई हाम्रा लागि अवश्य पनि उपयोगी भए होला। कार्यक्रम भन्छिन आमामा तपाई 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ वा कार्यक्रम सुनेर तपाईमा कुनै व्यवहार परिवर्तन गरेको अनुभव छ र रेडियो मार्फत सुनाउन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 1660 01 00 र एनसेलबाट 98 015 71 000। फोन नम्बर फेरि एकपटक एनटीसी फोनबाट 1660 01 00 र एनसेलबाट 98 015 71 000। हामी तपाईका सल्लाह, सुझाव, प्रतिक्रिया र व्यवहार परिवर्तनका अनुभव सुन्न आतुर छौं। हामीलाई अहिले नै फोन गरेर आफ्ना कुरा रेकर्ड गराउनुहोस् है। कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। सहभागी श्रोता, जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि भोजपुरी तथा अवधिमा अम्मा कहथे र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह गर्दछौं। अब भने आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। स्वास्थ्य संस्थामा सुरक्षित प्रसुतिका लागि प्रसुतिको तयारी र सुत्केरी स्याहारका सवालमा गरिएको छलफल सहितको भन्छिन आमाको यो केन्द्रीय संस्करणको आजको 179औं भाग सुनेर साथ दिनु भएकोमा आभारी छौं। यो सँगै आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता, रजनी अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। अर्को साता फेरि भेटौँला। नमस्ते। भन्छिन आमा परिवारकै स्वास्थ्यका लागि।